अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मां वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि विश्वमा पुग्दा बायाँ स्तनको पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्णले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले सुगन्ध बहाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदरपेट पतन भयो। कोल्हापुर पीठमा लक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडोको पतन भयो। एकापुर पीठ साधुक्षी देवी साङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्षले नाना तरहका फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षहरूले जे चितायो त्यही फलाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजोको पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्साको पतन भयो। उज्जैन पीठमा काली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वतले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले देव दानव मनुष्य सबैलाई मोक्ष प्रदान गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङको पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी
चित्रवर्णी योगिनी वायव्येश्वरमादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनीगणहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लियो भनिन्। योगिनीगणहरूले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडीको पतन भयो। छिरिकापुर पीठ युगाध्यादेवी कलङ्की योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान लियो भनिन्। तिनीहरूले स्थानका मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुमको पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लियो भनिन्। उनले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहबेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले मेरा शिल्पको कीर्ति चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा 64 लिङ्गले जब ध्यान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान मागा भनिन्। 64 लिङ्गले स्वयम्भू लिङ्ग भइरहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा मायाकुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाचले नाची खेली तपस्या गरी। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले सधैँ हजुरका नगीचमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सूर्य चन्द्र मङ्गल आदि नवग्रहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनाग आई हीरा मोती मणि माणिक्य आदि नाना रत्न चढाई पूजा गरी। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य कसैले जान्न नसक्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रपुरमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले थरीथरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्या गाई तिहार औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा पुग्दा बायाँ तिग्राको पतन भयो। वानरपुर पीठ कामेश्वरी देवी भेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि पुष्पहरूले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा योनि पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरीथरीका स्तोत्रहरूले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले सबै जीवात्माका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि लक्ष्मीपुरमा पुग्दा बायाँ करङको पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी
त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धिले योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले हामीहरू अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कुण्डेउलो नितम्ब पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि छाया क्षेत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवले थरीथरीका उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले मातृका गणका मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्ता तरले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठहरूको कुल सङ्ख्या 7,50,00,000 छ। तीमध्ये यहाँ 50 पीठको वर्णन गरियो। उक्त 50 पीठहरूमध्ये एकै पीठको मात्र दर्शन गरेमा पनि मनले चिताएको पुग्दछ। मन वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठहरूमध्ये एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ भयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवादे श्री सुस्थानी परमेश्वर अवत कथायां पीठोत्पत्तिर्नाम 10मोऽध्यायः। ॐ उपनयतु मंगलं वः सकल जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः। यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।